एक युवक केही पनि काम नगरी करोडौं कमाउँछन् भन्दा विश्वास नलाग्न सक्छ। उनले केही पनि काम नगरेरै वार्षिक करिब 10 करोड रुपियाँ कमाउँछन्। सोजी मोरिमोटो नामक ती युवकलाई जापानमा डु नथिङ गाई अर्थात केही पनि काम नगर्ने केटाको रूपमा चिनिन्छ। आफ्नो नामलाई नै चरितार्थ गर्दै मोरिमोटोले वास्तवमा केही पनि काम गर्दैनन्, तर पनि उनले त्यही काम नगर्ने कामलाई अनौठो पेसा बनाएका छन्। उनको काम नै निकै अनौठो छ। उनले केही पनि काम गर्नु पर्दैन, केवल अरू मानिससँग समय बिताइदिन्छन् र त्यस बापत चर्को शुल्क लिन्छन्। मोरिमोटोले उक्त अनौठो पेसा अँगालेर वर्षमा करिब 10 करोड रुपियाँ बराबरको आमदानी गर्दै आएका छन्। उनको त्यो पेसाको लोकप्रियता यति धेरै बढेको छ कि जापानमा उनलाई भाडाको साथी बनाउनको लागि मानिसहरूले पाली नपाएर लामो समय कुर्नुपर्ने अवस्था सृजना भइसकेको छ। मोरिमोटोको काम मानिसलाई भावनात्मक साथ दिनु र उनीहरूलाई एक्लोपनाबाट बाहिर निस्कन सहयोग गर्नु हो। मानिसहरूले उनलाई आफूसँग समय बिताउनको लागि भाडामा लिन्छन्। कहिले उनी कसैसँग लन्चमा गइदिन्छन् त कहिले सँगै बसेर सो व्यक्तिका गुनासा पीडा तथा अन्य कुरा सुनिदिन्छन्। आफूलाई भाडामा लिएर साथी बनाएका मानिससँग बसेका बेला मोरिमोटोले कुनै सल्लाह दिँदैनन्, कुनै काम गर्दैनन् र कुनै क्रियाकलापमा पनि सहभागी हुँदैनन्। उनको उपस्थिति नै सम्बन्धित व्यक्तिको लागि पर्याप्त हुन्छ। मोरिमोटोका अनुसार उनको काम नै केही पनि नगर्नु हो र उनी त्यही नै गर्दै आएका छन्। उनले कयन प्रस्तावहरू अस्वीकार पनि गर्छन्। कतिपय ग्राहकले उनलाई आफूसँग यौन सम्पर्क गर्ने प्रस्ताव पनि राख्छन् जसलाई उनले अस्वीकार गर्छन्। साथै उनले कुनै साङ्गीतिक कार्यक्रममा जाने प्रस्ताव पनि अस्वीकार गर्छन्। वास्तवमा जापानमा एक्लोपन आम मानिसमा समस्याको विषय बनिरहेको छ। एक रिपोर्टका अनुसार जापानमा करिब 40,000 मानिसको मृत्यु घरमा एक्लै हुँदा भएको छ। जीवनको अन्तिम समयमा उनीहरूको साथ दिने कोही पनि थिएन।